सबैजनालाई प्रभु येशूको नाममा जय मसीह। आउनुहोस् हामी आजको वचनलाई हामी प्रार्थनाद्वारा सुरु गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक हाम्रा उद्धारकर्ता प्रभु येशू ख्रीष्ट, यो समयमा हामी तपाईँ प्रभुको चरणमा फेरि पनि हामी आफूलाई तपाईँको उपस्थितिमा ल्याउँदछौँ, ताकि तपाईँ जो हामीसँग बातचित गरिराख्नु भएको छ यी समयमा तपाईँ प्रभुलाई धन्यवाद भएको आओस्। संसारको निम्ति स्थिति अनुकूल नहोला, तर हाम्रो निम्ति चाहिँ यो समय साँच्चै नै प्रभु लाभदायक छ, किनभने संसारको हरेक कुराको व्यस्ततादेखि तपाईँ प्रभुले हामीलाई अलग गरेर यो समय दिनुभएको छ। अनि हामीले यो समय चाहिँ तपाईँ प्रभुको वचन अध्ययन गर्दै यसलाई मनन र चिन्तन गरिराखेका छौँ, अनि यसलाई विश्लेषण गर्नको लागि पनि तपाईँ प्रभुले समय दिनुभएको लागि तपाईँ प्रभुलाई धन्यवाद चढाउँदै हाम्रो आत्मा प्राण शरीर तिनै क्षेत्रमा तपाईँ प्रभुले नै शासन गर्नुहोस्, किनभने आदि र अन्त तपाईँ हुनुहुन्छ। सनातनदेखि सनातनसम्म तपाईँकै अधिकार छ, तपाईँले नै राज गर्नुहुन्छ। यस कारणले हामी सबैको आत्मा प्राण तपाईँको हातमा जिम्मा लाउँदा बिन्ती चाहन्छु नासरतको येशूको नाममा, आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। र हामीले विशेष यो प्रकाशित वाक्यलाई डिकोडिङ गर्दै गर्दाखेरि हेर्दै गर्दाखेरि अब यसलाई डिकोडिङ पनि के भनौँ, यसलाई हामीले भन्नुपर्दाखेरि परमेश्वरले जे कुरो भनिसक्नु भएको छ, अब हामीले यसलाई सरल भाषामा यसलाई बुझ्ने प्रयास गरिराखेका छौँ। किनभने यहाँ बाइबलमा जुन समयमा परमेश्वरले आफ्नो दास अथवा प्रेरित यूहन्नासँग प्रभु बोलिराख्नु भएको थियो, उहाँले धेरै कुरा साङ्केतिक रूपमा उहाँ बोलिराख्नु भएको थियो। अनि यो आत्मिक कुराहरू हुन् अनि आत्मिक तौरमा प्रभु बोल्दै हुनुहुन्छ, तर परमेश्वरले यो घटना चाहिँ जुन हुन लागिराखेको छ त्यो चाहिँ भौतिक रूपमै हुने घटनाहरूको फेरि यहाँनिर विवरण पनि छ। परमेश्वरले यो कुरालाई आत्मामा वर्णन गर्नुभयो, तर परमेश्वरले यो सबै घटनाहरू चाहिँ भौतिक रूपमा घट्ने घटनाहरूको बारेमा यूहन्नालाई चाहिँ आत्मामा उठाएर लानु भएको कुरा हामी पाउँछौँ। अब जब हामीले 6 अध्यायमा हिजो पढ्दै थियौँ 1 र 2 पदलाई फेरि पनि म त्यहीबाटै आजको सन्देशलाई म अगाडि बढाउन चाहन्छु। किनभने यदि 6 अध्यायमा तपाईँले त्यहाँ हेर्नुभयो भने हामीले जुन 5 अध्यायमा सिंहासनमा बस्नुहुने परमप्रभु परमेश्वरको हातमा दुईपट्टि नै लेखिएको मुठो अथवा चर्मपत्र जुन छ त्यसमा 7 वटा छाप लागेको छ। तर यहाँनिर 6 अध्यायलाई यदि तपाईँले हेर्नुभयो भने त्यहाँनिर 6 वटा छाप खोलिएको बारेमा वर्णन पाउनुहुन्छ। त अब यो 6 वटा मात्रै छाप किन खोलियो र एउटा छाप कति बेला खोलिन्छ भनेर प्रश्न हाम्रो मनमा उठ्न सक्छ। 7 वटा छाप थियो, खोल्नुपर्ने त सबै नै हो, तर किन चाहिँ 6 वटा मात्रै खोलियो त यो 6 अध्यायमा भनेर भन्नुहुन्छ भने अब यसको पछाडि फेरि हामीले तुरै र कचौराको पनि कुरा छ, अनि त्यसलाई पनि हामीले हेर्न पर्ने हुन्छ। र विशेष गरिकन आज 4, 5, 6 अध्यायलाई छुँदै नै फेरि हामी 1 र 2 पदमा नै हामी केही कुरालाई मनन गरौँ। यहाँनिर हिजो मैले बेङ्गलोरको बाइबल पढेको थिएँ, आज म टिबिएसबाट केही कुरो म पढ्न त चाहन्छु। किनभने यहाँ टिबिएस बाइबलमा धेरैवटा यस्ता शब्दहरू छन् जुन शब्दहरू चाहिँ ओरिजिनल ट्रान्सलेसनबाट नै अथवा भनौँ त अङ्ग्रेजीको केजिबीबाट सबैभन्दा नजिकको ट्रान्सलेसन चाहिँ यो टिबिएस बाइबल नेपाली बाइबलमा चाहिँ टिबिएस पर्छ अघि। अनि यहाँनिर यसरी लेखिएको छ, अनि जब थुमाले छापहरूमध्ये एउटा खोल्नुभयो। बेङ्गलोरको बाइबलमा चाहिँ के भनेर लेखेको छ भन्दा चाहिँ अनि जब थुमाले ती 7 मध्ये भनेर लेखेको छ, तर यहाँ चाहिँ के भनेर छ भन्दा चाहिँ छापहरू मध्येमा चाहिँ एउटालाई खोल्नुभयो भनेर भन्दाखेरि चाहिँ अब त्यो छापहरू लगाएको छ, तर तीमध्येको एउटा छापलाई खोल्दै गर्दाखेरि चाहिँ त्यहाँनिर 1, 2, 3, 4 भनेर लेखेको त छैन, तर अब त्यो खोल्दै जाँदाखेरि चाहिँ त्यसलाई अङ्कित चाहिँ गर्न सकिन्छ। प्रथम छाप अब यो फर्स्ट, सेकेन्ड, थर्ड भनेर हामीले त्यसरी नै लगाउन सक्छौँ। त एउटा जब छाप खोलियो तब मैले देखेँ
अनि चार जीवत प्राणीहरूमध्ये एकजनालाई गर्जनको आवाज जस्तो आऊ र हेर। अब यहाँनिर चाहिँ के लेखेको छ भने आऊ र हेर भनिरहेको सुने र मैले हेरेँ अनि हेर एउटा सेतो घोडा अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो अनि उसलाई एउटा मुकुट दिइयो अनि ऊ जित्दै जित्दै जित्नलाई अघि बढ्यो। अब यो पहिलो छापमा जुन सेतो घोडामा देखा परेको व्यक्ति चाहिँ यो चाहिँ महासङ्कष्ट कालभित्रको 7 वर्षको महासङ्कष्ट कालभित्रको प्रथमार्ध अर्थात् फर्स्ट 3.5 इयर्सको घटनासँग यो व्यक्ति जोडिएको छ। त्यहाँदेखि बाँकी रहेको अरू घोडाहरू जब हामी 3 पददेखि हेर्दै आउँछौँ दोस्रो छाप खोलिएकोदेखि उता कुरा आउँछ त्यो चाहिँ उताको 3.5 वर्षको भित्रमा पर्ने कुरा हो। त्यति बेला चाहिँ फटाफट छिटो गरेर क्रमबद्धमा हुन्छ अनि एकदमै सोच्नै नसक्ने स्थितिले त्यहाँनिर घटनाक्रम बदली हुने हुन्छ। तर यो पहिलो 3.5 वर्षको अवधि चाहिँ यो चाहिँ छलपूर्ण भएको कारणले गर्दाखेरि यहाँनिर त्यो व्यक्ति जो आउँदैछ त्यो व्यक्तिलाई चाहिँ एउटा मुकुट दिएको छ। अनि यहाँनिर राजमुकुट भनिएको छैन तर मुकुट मात्रै दिएको छ, एउटा अथोरिटी जस्तो देखिन्छ। अनि त्यो चाहिँ राज गर्नको लागि चाहिँ होइन तर त्यो एउटा मुकुट लगाइएको छ। मुकुटले चाहिँ त्यहाँनिर डिसिभिङ राज गर्ने जस्तै देखा परेर चाहिँ आइराखेको कुरा यहाँ देख्दैछौँ। अनि मैले हिजो पनि भनेको छु उनको त्यसको हातमा चाहिँ एउटा धनुष थियो भनेर। अनि धनुको हामीलाई कार्य हामीलाई थाहा हुन्छ, धनुले चाहिँ टाढैबाट आक्रमण गर्न सक्ने कुराहरू छ। अनि यो जुन व्यक्ति आएको छ घोडामाथि चढेर चाहिँ त्यसै जित्दै र जित्नलाई अघि बढ्यो भनेर लेखेको छ यहाँ। जित्दै के कुराहरूलाई जित्दै आयो होला त ओके। अब यो कुरा हामीले एकदमै ध्यान गर्नुपर्छ। अब यो 7 वर्षको महासङ्कष्ट कालमा चाहिँ मण्डली त्यति बेला हुँदैन। मण्डली परमेश्वरले 4 अध्यायमा उठाइसक्नु भएको छ। परमेश्वरले मण्डलीलाई 4 अध्यायमा उठाइसक्नु भएको छ। अनि 5 अध्यायमा त्यहाँनिर मण्डली उठाइसकेपछि फेरि पनि यूहन्नालाई भावी दिनको योजनाको लागि 7 वर्षको महासङ्कष्टकाल अनि त्यसको बादमा हुने घटनाहरूको विवरण परमेश्वरले देखाउँदै हुनुहुन्छ। त अब यहाँ 4 अध्यायमा उठाइने मण्डली जो तपाईँ अनि हामी हौँ, म पनि पढ्छु तपाईँ पनि पढ्नुहुन्छ। अनि म तपाईँलाई परमेश्वरको वचनबाट हौसला दिन चाहन्छु। आज यो प्रकाशित वाक्यमा धेरैपल्ट म मेरो अगाडिको मेसेजहरूमा तपाईँले मलाई बडो रुखोसँगले बोलिराखेको तपाईँ देख्दै हुनुहुन्छ। तर मैले तपाईँलाई त्यसमा डर देखाउन लागि होइन, तर म किन आक्रोशित भइराखेको जस्तो त्यहाँ देखा पर्दैछु भन्दाखेरि चाहिँ आज परमेश्वर प्रभुको योजनालाई हामीले बुझ्न पर्छ। रोममा भएको मण्डलीलाई त्यसको 8 अध्यायको 28 र 29 पदलाई हामी एकछिन हेरौँ न कि पावल जसले रोममा भएको मण्डलीलाई पत्र लेख्नुहुन्छ, सन्त पावल, अनि उनले रोममा भएको मण्डलीलाई जब पत्र लेख्दै गर्नुहुँदाखेरि यहाँनिर एउटा साह्रो गजबको कुरा लेख्नु भएको छ। अनि यो कुराहरू मण्डलीले बाइबल अध्ययन गरेर नबुझेको कारणले गर्दाखेरि चाहिँ कोही बेला परमेश्वरमा भएर आक्रोशित हुन मन लाग्छ। यहाँ किनभने हामी चाहिँ कस्तो छौँ भन्दाखेरि चाहिँ जब तपाईँ र मेरो पक्षमा कुनै पनि परिस्थितिहरू भइदिँदाखेरि हाम्रो फेभरमा भनौँ न अघि कुनै पनि हाम्रो कन्डिसन्सहरू हाम्रो फेभरमा छ भने हामी एकदमै खुसी हुन्छौँ, हामी आनन्दित हुन्छौँ। हामीलाई अरूको पर्वाह त्यति बेला पनि हामीलाई हुँदैन, हामी अरूको पर्वाह गर्दैनौँ त्यति बेला। अनि जब फेरि आफ्नो विपरीतमा परिस्थितिहरू सृजना हुँदछ अथवा कुनै पनि कन्डिसनहरू हाम्रो अगेन्स्टमा हुँदछ त्यति बेला हामी यति साह्रो फिक्री गरी पठाउँछौँ, हामी यति साह्रो चिन्तित हुन्छौँ। अनि त्यति बेला चाहिँ लाग्छ अरूले मलाई फेरि के गरेन, फिक्री गरेन। बुझ्नु हुँदछ नि हाम्रो मान्छेको स्वभाव कस्तो किसिमको छ। त परमेश्वरले चाहिँ तपाईँ र मलाई चुनाव दिनुभएको छ अथवा बोलाउनु भएको यसकारण हो
हामीले रोममा भएको मण्डलीकोलाई सन्त पावलले पत्र लेख्नु हुँदा 8 अध्यायको 28 र 29 मा पढ्न चाहन्छु। 27 पनि साह्रो गजबको छ, तर म 28 देखि पढ्न चाहन्छु। हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्। 29 किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिला नै ठहराउनु पनि भयो, यसैले कि उहाँ चाहिँ अनेकौं भाइहरूका बीचमा जेठा हुन्। अब यो पहिले नै ठहराउनु भयो। पहिले भन्दाखेरि कहिले? अब प्रश्न उठ्यो नि अघि। किनभने यहाँ चाहिँ के भनेर भनेको छ भन्दाखेरि चाहिँ हामीले 28 मा हेरेका छौँ कि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति चाहिँ सबै कुरा मिलेर नै भलाइ नै यसले के गर्छ अरे? उत्पन्न गर्दछ अरे। सबै कुरा मिलेर, चाहे गरिबी आओस्, चाहे बन्दी आओस्, चाहे बिरामी अवस्था नै किन नआओस्, चाहे गरिबी अवस्था नै किन नआओस्, खेदो र निन्दा नै किन नआओस्, तर यो जम्मै कुराहरू अन्तमा आएर यो सबै कुराले हाम्रो भलाइ नै उत्पन्न गराउने निम्ति प्रभुले अनुमति गर्नुहुन्छ भनेर सन्त पावलले पत्र लेख्दै हुनुहुन्छ। किन भनेर भन्दाखेरि चाहिँ अब यो फेरि सबैमा लागू हुँदैन है। यो सबैमा लागू हुँदैन। अब एउटा कुरालाई यहाँ बुझ्नुपर्ने कुरा, बडो मजाले गजबले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भनेर भन्दाखेरि चाहिँ मैले सबैमा लागू हुँदैन भनेर भन्नुको अर्थ पनि बुझ्नुपर्छ। मण्डलीसँग म कुरा गर्दैछु अनि मण्डली तपाईँ हुनुहुन्छ अनि म पनि हुँ। तर हामी मण्डली हौँ भनेर हामीले मात्रै भन्दैछौँ या त परमेश्वरले बुलावट दिनुभएको या त परमेश्वरको चुनावभित्र हामी छौँ, यो कुरालाई बुझ्नुपर्छ। यहाँ यसरी भन्दछ, हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएको छ, अथवा परमेश्वरले डिजायर गर्नुभएको व्यक्तिहरू जो चाहिँ उहाँले नै बोलाउनु भएको छ। अनि बोलाउनु भएर मात्रै हुँदैन, तर त्यो व्यक्ति जसलाई बोलाइएको छ उनीहरूले परमेश्वरलाई पनि प्रेम गरेको हुनुपर्छ। बोलाइएर मात्र हुँदैन, तर त्यो व्यक्ति जो बोलाइएको व्यक्तिहरू छ त्यो व्यक्तिहरू चाहिँ परमेश्वरमा आइसकेपछि, परमेश्वरको आवाजलाई सुनेर आइसकेपछि चाहिँ परमेश्वरलाई पनि प्रेम गर्ने हुनुपर्छ। तब गएर चाहिँ प्रत्येक चिजले नै भलाइ उत्पन्न गर्ने कुरा गर्छ। बाइबलमा भनेको छ नि, बोलाइएको धेरै छन्, चुनिएको थोरै छन्। बोलाइएको धेरै छन्, चुनिएका थोरै छन्। अब यो बोलाइएको धेरै हुँदा पनि परमेश्वरको आज्ञा मान्ने चाहिँ चुनिएकोमा पर्यो अघि। अब मैले तपाईँलाई भन्नुपर्छ 29 मा, किनभने जसलाई उहाँले पहिले नै जान्नु भएको थियो, जसलाई प्रभुले जुन मनसाले बोलाउनु भयो नि उनीहरूलाई उहाँले पहिला नै जान्नुहुन्थ्यो अरे। पहिले भन्दा कहिले? अब यहाँ प्रश्न उठ्यो नि, कहिले जान्नुहुन्थ्यो? किनभने यहाँ पहिलाको बारेमा धेरै यहाँ लेखिएको छ, उनीहरू चाहिँ आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो अरे। फेरि पुत्रको रूपमा ढालिउन् भन्नुको मतलब चाहिँ पुत्र जस्तै नै, अब पुत्र नै होस् भन्ने उहाँको इच्छा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले उनीहरूलाई पहिलेदेखि नै चिन्नुहुन्थ्यो अरे। तब चाहिँ आएर त्यो व्यक्तिहरूको जीवनमा भलाइ उत्पन्न हुने कुरा हुन्छ। त कहिले न पहिले नै भनेर भन्दा चाहिँ अब एफिसी 1 अध्यायको 4 पदमा फेरि एकछिन हेर्नुपर्छ। किनभने यसको स्पष्टतालाई हामीले बुझ्नको लागि बाइबलमा
हामीले खण्डहरूको विवरणलाई हेर्नुपर्छ। अनि यहाँ जब पहिलो एफिसीमा भएको मण्डलीलाई जब सन्त पावलले पत्र लेख्नुभयो तब 1 अध्यायको 4 पदमा उहाँले भन्नुहुन्छ, त्यसरी नै हामी उहाँको सामु प्रेममा र पवित्र र निर्दोष हौँ भनेर उहाँले हामीलाई संसारको उत्पत्ति भन्दा पहिले ख्रिस्टमा चुन्नुभयो। पहिले नै भन्दा चाहिँ कहिले रहेछ अरे? संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै ख्रिस्टमा चुन्नुभएको कुरा रहेछ। जो चाहिँ यो संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै ख्रिस्टमा चुनिएकाहरू छ नि, अर्थात् त ग्रेट प्लानिङभित्र, परमेश्वरको प्लानिङभित्रको क्यारेक्टरहरू, नट ओन्ली द क्यारेक्टर, त्यसमा भूमिका निभाउने व्यक्ति मात्र होइन, तर उहाँले विशेष चुनाव दिएर उहाँको पुत्र हुने अधिकार पाउनेहरूको बारेमा चाहिँ हरेक कुरोले भलाई उत्पन्न गराइराखेको छ, गराउँछ भनेर वचन लेखेको छ। अब यहाँ मैले तपाईँहरूसँग कुरा गर्दाखेरि हिजो पनि मैले अलिकति छनक भनेको छु। 7 वर्षको महासङ्कष्टकालमा जुन घटनाहरू घट्छ नि, त्यो घटनाको कार्बन कपी भनौँ, ओरिजिनल चाहिँ होइन, कार्बन कपी, त्यसको दुरुस्तै घटनाहरू मण्डली उठाइ लान भन्दा अघि मण्डलीको साथमा पनि घटित घटनाहरू हुन्छन् बाइबलीय विवरण अनुसारले। किनभने परमेश्वरले यहाँनिर के भन्नुभयो भनेर भन्दाखेरि चाहिँ म फेरि पनि पढेर म सुनाउँछु तपाईलाई। 4 अध्यायमा फेरि हामी जाउँ अनि म यहाँ तपाईलाई यसरी पढेर म सुनाउँछु। यहाँनिर प्रकाशित वाक्य 4 अध्यायमा म पढ्दैछु, तपाईले ध्यान लगाएर सुन्नुहोस्। 1 पदलाई नै म पढ्छु। यी कुराहरू पछि मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरै जस्तो थियो, जसले भन्यो यता माथि आऊ र म तिमीलाई ती कुराहरू देखाउनेछु जो यी कुराहरू पछि हुनुपर्ने छ। यी कुराहरू पछि भन्नु मतलब चाहिँ कुन कुराहरू पछिको कुरा? यी कुराहरू पछि भन्नु मतलब कुन कुराहरू पछिको कुरा चाहिँ प्रभुले देखाउँछु भन्दै हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो कुराहरू हो जुन कुराहरूमा चाहिँ मण्डलीले सुधार गर्नुपर्ने कुराहरू थियो। मण्डलीलाई परमेश्वरले दिनुभएको सल्लाह, परमेश्वरले दिनुभएको त्यो 7वटा मण्डलीलाई प्रभुले दिनुभएको सल्लाहको कुराहरूलाई अनि त्यही अनुरूपमा मण्डलीले आफैलाई निर्दोष र पवित्र र चोखो तुल्याउने क्रममा हुँदै गर्दा अनि भइसकेपछि अनि मण्डलीलाई परमेश्वरले जब त्यो पवित्रतामा अथवा शुद्धियाइमा अथवा चोखो निर्दोषपनमा आइसके पश्चात जब प्रभुले मण्डलीलाई उठाएर लानुहुनेछ, त्यस पश्चात चाहिँ हुने घटना म तिमीलाई देखाउँछु भनेर प्रभुले भन्नुभएको हो नि त यहाँ 4 मा। त अब त्यो हुने घटनामा परमेश्वरले के गर्न चाहनु हुँदैछ त? के परमेश्वरले मानव जातिलाई एकदमै सताउने इच्छा गर्नुभएको हो त? होइन, कदापि होइन। परमेश्वरको इच्छा कहिले पनि मानिसलाई सताउने हुँदैन। तर यहाँ चाहिँ परमेश्वरले के भन्दै देखाउँदै हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ हामीले उत्पत्तिमा हेरेका छौँ। उत्पत्तिमा के हेरेका छौँ तपाईँलाई थाहा छ? 12 अध्यायमा नै हामीले उत्पत्तिमा हेर्यौँ कि कसरी प्रभुले अब्राहमलाई बोलावट दिनुभयो। अनि अब्राहमलाई बोलावट दिनु हुँदाखेरि परमेश्वरले 15 अध्यायमा आउँदाखेरि प्रभुले अब्राहमलाई केही कुरा भन्नुभयो 9 पददेखिको उता।
अनि उहाँले उनलाई भन्नुभयो, मेरो निम्ति 3 वर्षको एउटा कोरली, 3 वर्षको एउटा बाख्री, 3 वर्षको एउटा साँड भेडा, एउटा ढुकुर र एउटा परेवाको बच्चा ल्याऊ भनेर अस्ति पनि मैले तपाईँलाई यो मेसेजमा भनिसकेको छु। त आज यहाँनिर मैले भन्दै गरेको कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ परमेश्वरले यो 7 वर्षको महासङ्कष्टकाललाई अनुमति गर्नुको पछाडिको उद्देश्य चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ परमेश्वरले भौतिक रूपमा अथवा भौतिकतामा नै चुनाव गर्नुभएको इजरायली जाति जो उहाँको आफ्नै निज प्रजा थियो, तिनीहरूले कसरी परमेश्वरलाई चाहिँ इन्कार गरेका थिए उहाँको पहिलो आगमनलाई। अनि त्यस पश्चात उहाँले पवित्र आत्मा दिइकन कसरी चाहिँ उहाँले मण्डलीमा अनुग्रह दिनुहुँदा पनि त्यत्रो लामो वर्षदेखिको उहाँको प्रथम आगमनदेखि आएर उहाँ क्रुसीकरण उहाँको भएर उहाँको बौरी उठाइ पश्चातमा पेन्तिकोसको दिनमा पवित्र आत्मा प्रभुले पठाउनु भए पश्चात पनि इजरायलीले फेरि पनि प्रभुलाई फेरि इन्कार गरेको कुरा। तसर्थ परमेश्वरको भौतिक रूपमा चुनाव दिनुभएको जातिले उहाँलाई इन्कार गरेको कारणले गर्दाखेरि त्यो व्यक्तिहरूलाई उहाँले अब फेरि पनि मौका जब दिँदै हुनुहुन्छ, तर त्यो मौका अब पहिलाको जस्तो सजिलो प्रकारले दिनुहुन्न। त कस्तो प्रकारले गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ बडो कष्टभित्रबाट चाहिँ परमेश्वरको महत्त्वलाई बुझ्ने, उहाँ नै परमेश्वरको पुत्र येशू हुनुहुँदो रहेछ, उहाँ नै आउनेवाला मसिहा हुनुहुन्थेछ, जो चाहिँ हामीले इन्कार गऱ्यौँ अनि हाम्रो पिता पुर्खाले इन्कार गरेको थियो भन्ने कुरा बुझोस् भनेर परमेश्वरले यो कुरो अनुमति गर्नुभएको छ। अनि त्यसमा सबैभन्दा पहिला चाहिँ के आयो भनेर भन्दाखेरि चाहिँ सेतो घोडामा एउटा व्यक्ति आएको छ, अर्थात् म ख्रिस्ट हुँ भन्ने एन्टाक्राइस्टको डिसिभिङ एन्टाक्राइस्ट हो भनेर चाहिँ डिसिभ। अस्ति मैले तपाईँहरूलाई एउटा भिडियोमा थुप्रै म नै ख्रिस्ट हुँ भन्दै आउने व्यक्तिहरूको बारेमा मैले तपाईँहरूलाई बुझाएँ। हामीले त्यसलाई मेसेजमा कसरी चाहिँ बुझिराखेको छौँ भनेर भन्दाखेरि चाहिँ मान्छेहरू चाहिँ त्यही हो, डिसिभिङ ख्रिस्ट हो भन्दै आउनेहरू, त्यसमा हामी भर्मिनु हुँदैन भनेर भन्छ। अनि अब यहाँनिर मैले भन्दै गर्दाखेरि चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के छ त भनेर भन्दाखेरि चाहिँ पक्का ख्रिस्ट विरोधी आउँछ भनेर बाइबलले बताइसकिसकेपछि त्यस्तो व्यक्तिहरू आउँदैछ त अब हामीले त्यसमा पनि फेरि ओरिजिनल र डुप्लिकेट चिन्नु पऱ्यो नि त। बुझ्नुभयो नि, ओरिजिनल र डुप्लिकेट त्यसमा पनि चिन्नुपर्छ। अब कसरी मैले तपाईँलाई यसलाई बखान गर्नुपर्ने हो भनेर चाहिँ एन्टाक्राइस्ट ओरिजिनल अफ एन्टाक्राइस्ट नै, ओरिजिनल एन्टाक्राइस्ट चिन्नको लागि परमेश्वरले त्यहाँनिर बाइबलमा चिन्हारी दिनुभएको छ। प्रभुले भन्नुहुन्छ होसियार रह, सचेत रह, अन्तको दिनमा मै हुँ ख्रिस्ट भन्दै धेरैजना आउनेछन् भनेर प्रभुले त भन्नुभयो हो। तर यहाँनिर परमेश्वरले चाहिँ यहाँ भनिराख्नु भएको कुरा चाहिँ के छ भनेर भन्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो छाप खोल्दै गर्दाखेरि चाहिँ प्रथममै एउटा सेतो घोडामा चढेर आउने चाहिँ त्यो चाहिँ डिसिभर हो, ओरिजिनल डिसिभर हो। अब त्यो समय त्यो आउने आइसकेपछि चाहिँ त्यसले चाहिँ चुनिएकाहरूलाई पनि भ्रममा पार्छन् भनेर भन्दै गर्दाखेरि चाहिँ अब परमेश्वरले चुनाव दिनुभएको, भौतिक रूपमा चुनाव दिनुभएको इभन इजरायलीहरूले पनि एकछिन चाहिँ उनीहरू पनि दङ्गै पर्ने हुन्छन्। किनभने इजरायलीहरूको चाहना, सबैभन्दा ठुलो चाहना तपाईँलाई के छ तपाईँलाई थाहा छ? इजरायलीको चाहना चाहिँ यो छ, जब 1947 सालमा इजरायल देश फेरि पुनर्स्थापना भएको छ, त्यस पश्चात इजरायलीहरूको चाहना चाहिँ के छ भन्दाखेरि चाहिँ 70 एडीमा अघि 70 एडीमा यरुसलेमको मन्दिर साथै यरुसलेम देश नै विश्वको म्यापबाट हटाइयो, यरुसलेम मन्दिर पनि भत्काइयो। त अब त्यो दिनदेखिको आएर इजरायलीहरूले यरुसलेममा एउटा ठुलो वाल छ अनि त्यसलाई वेलिङ वाल भन्छ। वेलिङ वाल भन्नु मतलब चाहिँ त्यहाँ गएर चित्कार गरेर रुई कराई गर्ने एउटा भित्ता छ। हुन त म यरुसलेममा अथवा इजरायलमा जाने मैले अवसर पाएको छुइनँ, तर मैले धेरै भिडियोजहरू हेरेँ अनि मैले धेरै रिसर्च गर्दै जाँदाखेरि मैले त्यहाँनिर
देखि एउटा वेलिङ वल भनेर रहेछ। अनि त्यो भित्तामा चाहिँ गएर यहुदीहरू चाहिँ कालो टोपी कालो नै ड्रेस यस्तो लामो लबेदा जस्तो लगाएर अनि उनीहरूको हातमा त्यो तोरालाई बोकेर चाहिँ उनीहरू भित्तामा चाहिँ टाउको ठोकाउँदै गरेको जस्तै एउटा प्रिटेन्ड गरेर, अब त्यो चाहिँ अब साँच्चै नै चाहिँ होइन, तर अब त्यहाँनिर त्यो देखाउने एउटा क्रममा जस्तै अहिले हाम्रो चर्चतिर चलिराखेको एउटा वर्सिपको सिस्टमहरू जस्तै नै यहाँनिर गरिराखेको छ, सिस्टम जस्तो भइरहेको छ। वास्तवमा गर्नुपर्ने चाहिँ थियो, उनीहरूले भित्तामा टाउको ठोक्नै पर्ने अवस्था चाहिँ हो प्रभुको लागि। उनीहरूले प्रभुसँग माग गर्नुपर्ने, कहिले चाहिँ हामीलाई मसिहा दिनुहुन्छ, कहिले दिनुहुन्छ भनेर चाहिँ उनीहरूले माग गरिराखेको छ। हामीले बलिदान चढाउनु नपाएको, तपाईँलाई बलिदान चढाउनु नपाएको धेरै वर्ष भइसक्यो, हजारौँ वर्ष भइसकेको छ। अब हामीलाई कहिले चाहिँ तपाईँले हाम्रो उद्धारकर्ता मसिहा पठाउनुहुन्छ, हाम्रो राजा कहिले पठाउनुहुन्छ भनेर चाहिँ उनीहरूले रोइ कराई गर्दै गरेको त्यो भित्तामा चाहिँ छ, तर त्यो जेन्युन छैन। बुझ्नु हुँदैछ नि? पक्कै चाहिँ होइन। हाम्रो भारतवर्षमा राजस्थानमा छ एउटा जाति, त्यसलाई रुदाली भन्छ। त्यो रुदाली जातिहरू चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँ लेडिजहरू हुन्छ प्रायः, तिनीहरूले पनि कालो लुगा लगाउँछन्। अनि मरौमा धनी धनी मानिसहरूको घरमा जब मान्छे मर्छन् तब उनीहरूको अब सखा सन्तानहरू धनी धनी बेसी भएकोले गर्दाखेरि अलिक आफूभन्दा गरिब लुलेहरूलाई उनीहरूले त्यति साह्रो केयरिङ नगरेको कारणले गर्दाखेरि उनीहरूको घरमा कोही मरिदियो भने रुने त्यहाँ मान्छे हुँदैन। अनि त्यो रुदालीहरूलाई उनीहरूले हायर गर्छ, जसरी यहाँनिर साउन्ड सिस्टम हामीले हायर गरेको जस्तै नि एउटा प्रोग्राम हुँदाखेरि रुदाली एउटा जाति हुन्छ, तिनीहरूलाई हायर गरेर लिएर त्यो रुदालीहरू आएर चाहिँ त्यहाँनिर रुइदिन्छ। एउटा हिन्दी सिनेमा पनि छ जसमा डिम्पल कपडियाले यसमा रोल गरेको छ। मैले तपाईँलाई फिल्मको पनि भन्दै गर्दाखेरि तपाईँले सोच्नुहुन्छ होला यो मान्छे त फिल्मको पनि क्रेजी हो के भन्नुहुन्छ भने, म फिल्ममा भएका यस्ता थुप्रै चिजहरू छन् जुन कुराहरू बाइबलबाट इन्सपिरेसन भएको अनि घटना, जुन कुराहरू बाइबलभित्रै भएको घटनाहरूलाई लिएर बनाइएको फिल्महरू पनि छ। एउटा फिल्म छ जुन फिल्ममा राजेश खन्नाले एउटा गीत गाएको छ, जो चाहिँ व्यभिचारमा पक्रेको स्त्रीलाई ढुङ्गाले हानेर मार्दाखेरि येशू ख्रिस्ट मार्ने एउटा, जब फरिसी यहुदीहरूले त्यो गरिराखेको हुन्छ, त्यसमा येशू ख्रिस्टको रोल जुन थियो, जुन प्रकारले उहाँले भन्नुभएको थियो जसले पाप गरेको छैन, जसले अधर्म गरेको छैन भनेर त्यही कुरा परमेश्वरले लेख्नुभएको थियो, त्यो कुराको बारेमा एउटा राजेश खन्नाको एउटा मुभी पनि छ। त मैले आज भन्न चाहेको कुरा चाहिँ त्यस्तो क्लिपिङ्सहरू हेरेर पनि हामीले थाहा गर्नुपर्ने कुरा कि कसरी चाहिँ मानिसहरू चाहिँ परमेश्वर येशू ख्रिस्टलाई इन्कार गर्दै भए तापनि परमेश्वरको वचनको सत्य कुराहरूलाई चाहिँ फेरि उनीहरू त्यहाँबाट इन्सपिरेसन भइराखेको छ, घटित घटनाहरू उनीहरूले वर्णन गर्न खोजिराखेको छ नि त। अब यहाँ मैले भनिराखेको कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भने चाहिँ अहिलेसम्म मैले भन्दै गरेको कुरामा चाहिँ वेलिङ वलमा गएर जब तिनीहरू रोइ कराई गर्छन् तब परमेश्वरले अब त्यो आवाजलाई सुन्न पर्ने भन्ने तिनीहरूको माग छ। अनि निश्चय नै परमेश्वरले त्यो कुरालाई गर्नु पनि हुन्छ। अनि त्यो चुनाव दिएको जाति जसले परमेश्वरलाई इन्कार गरेको छन्, परमेश्वरले तिनीहरूलाई फेरि पनि त्यो मौका दिनुहुन्छ। तर मैले अघि भने त्यस्तो सजिलोसँगले छैन। त अहिले आएर मण्डली चाहिँ एउटा कुरा हामीले याद गर्नुपर्छ, इट इज नट ए फिजिकल अर्गनिजम, इट इज एन स्पिरिचुअल अर्गनिजम। यो भौतिक मण्डली भौतिक वस्तु होइन, मण्डली आत्मिक वस्तु हो जसलाई परमेश्वर येशूको रगतले किन्नु भएको छ। तर त्यो आत्मिक मण्डली जुन स्पिरिचुअल अर्गनिजम छ, स्पिरिचुअल अर्गनिजम क्यान बी करप्टेड बाई फिजिकल डिजायर। बुझ्नुभयो? आत्मिक कुरोलाई, आत्मिक त्यो जुन परमेश्वरले चाहना गर्नुभएको जुन जीव छ मण्डली, त्यसलाई त्यो आत्मिकपनदेखि बाहिर भएको प्राण र शरीरको कारणले गर्दाखेरि त्यो भित्रको आत्मिक चिज रद्दी हुन सक्ने सम्भावना छ। त्यसकारणले गर्दाखेरि प्रभु येशू ख्रिस्टले यहाँ भन्न चाहिराख्नु भएको कुरा चाहिँ, यहाँ देखाइराख्न चाहनु भएको कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ 7 सालमा हुने महासङ्कष्टको छाया यता मण्डलीलाई पनि दिँदै हुनुहुन्छ। त्यस्तै घटना घटित हुन्छ।
अनि त्यो कुरा चाहिँ कहाँबाट हुन्छ भनेर भन्दाखेरि चाहिँ दुईटै कुरोमा आक्रमण हुन्छ। एउटा आत्मिक कुरोमा आक्रमण हुन्छ, एउटा शारीरिक कुरोमा आक्रमण हुन्छ। आत्मिक कुरोमा आक्रमण कसरी हुन्छ भन्नुहोस् त? आत्मिक कुरोमा आक्रमण यसरी हुन्छ कि तपाईँ अनि मेरो परमेश्वरप्रतिको वचन सुन्ने तृष्णा हराएर जानेछ। परमेश्वरको वचन सुन्ने, परमेश्वरको वचन अध्ययन गर्ने तृष्णा छैन अहिले मण्डलीलाई। त्यही कुरा भन्दैछ। अनि शारीरिकमा त हामीलाई अहिले भइराखेकै छ। मैले तपाईँलाई हिजो पनि हाम्रै देशको घटनाहरूबाट मैले तपाईँहरूलाई जब बुझाएँ कि हाम्रो देशमा जबदेखि नयाँ सरकार आए 2014देखि, त्यस पश्चात आएर यस्तो छिटो घटनाक्रमहरू हुँदै आयो। नोटबन्दीको कुराहरूदेखि लिएर जीएसटी लागुदेखिको कुराहरूदेखि आएर हरेक कुरामा यहाँ परिवर्तन भन्दै थुप्रै कुरामा हाम्रो शारीरिक कुराहरू जुन कुराहरू चाहिँ एकदमै आवश्यक छ ती कुराहरूमाथि आक्रमण हुँदै आएका छन्। अनि यो समयमा आएर हेऱ्यो भने हामीले जस्तो प्रकारले व्यक्ति विशेषहरूले सोचिराखेको जुन प्रकारको मण्डलीको संरचना छ नि, भौतिक देखिने मण्डलीको संरचनामा हेऱ्यो भने यति बेला मण्डलीको आर्थिक अवस्थाहरू नै तङ्गी रूपमा भइसकेको छ। आर्थिक अवस्थामा पनि मण्डली एकदमै गरिब भइराखेको छ। सेवा सङ्गति छैन, एकअर्कासँगको भेटघाट छैन। अनि यो कुराहरूमाथि आक्रमण भइराखेको छ। यो त महासङ्कष्टकालमा हुने कुराको छाया मात्रै हो। ओरिजिनल कस्तो हुन्छ होला? किनभने त्यहाँ त भनेको छ कि जब त्यो डिसेम्बर यो 3.5 वर्षसम्म केही हुँदैन अनि यसको काम चाहिँ के हुन्छ र भन्नुपर्दा चाहिँ अब आएर चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ अब यरुसलेमको मन्दिर निर्माण गर्ने अनुमति यो व्यक्तिले दिनेछ। त्यो चाहिँ यरुसलेमको मन्दिर कहिले बनिन्छ भनेर भन्दाखेरि चाहिँ मण्डलीको ऱ्याप्चरेसन बादमा बनिने कुरा आउँछ। जब यो व्यक्तिले प्रथमार्ध 3.5 वर्षमा भनेछ म मण्डली के मन्दिर बनाउन दिन्छु भनेर, तब यो स्माइलीहरूसँग पनि यसको मेलमिलाप रहनेछ, अथवा मुसलमानहरूसँग पनि अनि मिस्त्रीहरूसँग अनि जिउजहरूसँग यसको मेलमिलाप रहे पश्चात चाहिँ अब सबैहरू मिलेर चाहिँ यरुसलेमलाई अनुमति गर्छ। अहिलेको समयमा तपाईँले हेर्नु भने जहाँनिर मन्दिर भएको ठाउँमा चाहिँ तपाईँले त्यो जहाँ आँगन छ, बाहिरी चोक, स्त्री पुरुषको चोक भन्छ, त्यो र पवित्र स्थान चाहिँ मुस्लिम्सको अन्डरमा छ। पवित्र स्थान मात्रै चाहिँ महापवित्र स्थान मात्रै यहुदीहरूको अन्डरमा छ। त अब बलिदान चाहिँ कहाँ गर्नुपर्छ त भनेर भन्दाखेरि चाहिँ बलिदान चाहिँ बाहिर स्त्री पुरुष बस्ने चोकमा गर्नु पर्यो नि त। त्यस पश्चात चाहिँ त्यो यता आएर पवित्र स्थान भएको ठाउँमा आएर चाहिँ पुजारीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो जुन बटुकोमा उसले लिएर आएको त्यो लिएर आएर दक्षिणी छोरमा भएको त्यो जहाँनिर चाहिँ अस्ति मैले भनेको छु 7वटा स्टिक भएको क्यान्डल स्ट्यान्ड राखेको छ, अथवा त्यहाँनिर सामदान छ, त्यो सामदानमा आउनु पर्यो। अनि उत्तरी छोरमा भएको टेबलमा राखेको रोटीलाई चाहिँ खानु पर्यो। अनि त्यो रगतलाई लगेर चाहिँ भित्र महापवित्र स्थानमा भएको पवित्र वेदीमा, अनि त्यहाँनिर त्योभन्दा अगाडि त्यहाँनिर पुजारीले चाहिँ सबै कुरो सिद्धाएर चाहिँ आएर चाहिँ महापवित्र स्थानमा आएर चाहिँ परमेश्वरको त्यो सन्दुकमाथि र कृपा आसनमाथि चाहिँ त्यो रगतलाई छिटाउनु पर्ने हुन्थ्यो नि त। बुझ्नुभयो? अब त्यो चाहिँ बाहिर बलिदानै गर्न नपाए कारणले भित्र त्यो लाने कुरै आएन। त्यस कारणले गर्दाखेरि अब यसको माग भइराखेको हुँदाखेरि चाहिँ त्यो डिसेम्बर जब रियलीमा आउँछ, ओरिजिनल डिसेम्बर आउँछ, ओरिजिनल एन्टरप्राइजको कुरा गरेको थिएँ मैले। ओरिजिनल एन्टरप्राइज जब आउँछ नि, जब ओरिजिनल एन्टरप्राइज आइसकेपछि चाहिँ त्यो व्यक्तिले चाहिँ मन्दिर बनाउने अनुमति प्रदान गर्नेछ। त अब यो अनुमति जब प्रदान गरिसकेपछि चाहिँ अब मन्दिर त्यहाँदेखि भट्टाभट निर्माण हुन्छ। सोलोमनले बनाएको अनि पछि हेरोदले त्यसलाई के अरे मर्मती गरेको जुन मन्दिर थियो येशूको पालोमा, त्यो 70 एडीमा भत्किसकेको मन्दिर छ। तब के हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यहाँदेखि बादको 3.5 वर्षको महासङ्कष्टकालमा चाहिँ त्यसको ओरिजिनल रूप देखा पर्छ। बुझ्नुभयो त?
किनभने त्यसले भन्छ नित्यको बलिदानहरू रोकिदिन्छ भनेर लेखेको छ। नित्यको बलिदानहरू रोकिदिनेछ भनेर लेख्दै गर्दाखेरि चाहिँ अहिलेको प्रेजेन्ट अहिले हामी मण्डली हुँदा पनि हाम्रो पनि नित्यको अथवा डेली अथवा हाम्रो विकली हाम्रो फेलोसिपदेखि लिएर हाम्रो घरेलु सेवादेखि लिएर हाम्रो विशेष वार्षिक सम्मेलनहरूदेखि लिएर प्रत्येक कुरा नै यहाँ उपवास सेवादेखि लिएर बाल सेवादेखि लिएर हरेक प्रकारको सेवाहरू यति बेला पनि रोकिएको छ कि छैन भन्नुहोस् त? छ नि त। त्यो छाया हो नि त। एन्टिक्राइस्ट त आइहालेको छैन, तर त्यो आउनको लागि तयारी हुँदैछ प्रत्येक व्यक्तिमा। तपाईँले हरेक राष्ट्रमा याद गर्नुहोस्, तपाईँले पूर्वदेखि लिएर पश्चिमसम्म भएको राष्ट्रहरू हरेक राष्ट्र अध्यक्षलाई हेर्नुहोस्, हरेक राष्ट्र अध्यक्षको एउटै मत एजेन्डा छ, कसरी भ्रष्टाचार गरौँ, त्यही मात्रै एजेन्डा छ। कसरी विजयी बन्दै जाउँ, कसरी नाममाथि नाम कमाउँदै जाउँ, कसरी मानिसहरूलाई उल्लु बनाऊ भन्ने पक्षमा मात्रै भइराखेको छ। तपाईँले राम्रोसँगले याद गर्नुहोस्। यसको प्रष्ट प्रमाण चाहिँ हाम्रो भारतवर्ष नेपालमा तपाईँले पाउन सक्नुहुन्छ, पाकिस्तानमा पाउन सक्नुहुन्छ, चाइनामा तपाईँले पाउन सक्नुहुन्छ। अनि जब हामीले यो घटनाहरूलाई हामी देखिराखेका छौँ भनिसकेपछि तपाईँले इन्टरनेसनल न्युजहरूलाई पनि तपाईँले हेर्न बडो जरुरी हुन्छ। जब इन्टरनेसनल न्युज हेर्नुहुन्छ तपाईँले विश्वमा भइराखेको विश्व राष्ट्र अध्यक्षहरूले गरिराखेको भ्रष्टाचारको कुराहरू तपाईँहरूले थाहा पाउनुहुनेछ। अब यहाँ मैले तपाईँहरूलाई भनिराखेको कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ हामी मण्डली तपाईँ र मलाई मैले भनिराखेको छु, रोममा भएको मण्डलीलाई जब पत्र सन्त पावलले लेख्नुभयो 28 कि सबै कुराहरू मिलेर नै भलाइ उत्पन्न गर्छ भन्नु भनेको छ। आज के तपाईँ र मेरो यो नित्यको बलिदानहरू रोकिँदाखेरि हाम्रो निम्ति भलाइ उत्पन्न भएको तपाईँले थाहा गर्दै हुनुहुन्छ? तपाईँलाई थाहा हुनुपर्ने हो, तपाईँको निम्ति भलाइ उत्पन्न गर्नु पर्ने थियो। तपाईँको देखिएको बिल्डिङमा हामी उपस्थित हुन नसके तापनि तपाईँ र म साँचो जो ख्रिस्टको मण्डली हौँ, हामी प्रभुमा एकसाथ प्रार्थना गर्न र एकै विषय लिएर हामीले प्रभुमा धन्यवाद चढाउन हामीले नबिर्सन पर्ने थियो। हामीले प्रभुलाई हर पल हर घडी नै उहाँलाई महिमा र प्रशंसा दिनुपर्ने थियो। आज यो कुराहरू हाम्रो निम्ति भलाइको निम्ति भएको छ, भलाइको निम्ति भएको छैन भने तपाईँले सोच्नुपर्छ। ख्रिस्टले त तपाईँलाई प्रेम गर्नुभएको छ, तर तपाईँ र मैले कतिको ख्रिस्टलाई प्रेम गर्दैछौँ, ख्रिस्टको आज्ञालाई हामीले कतिको मान्दैछौँ। आजको वचनले तपाईँलाई झकझकाएको होस्। मैले हिजोकै खण्ड 1 र 2 मै अल्झिनै रहने रहेछ, के छ त हामीलाई पुरा नबताउने हो कि भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने तपाईँको लागि 6 अध्यायको अरू अंशहरू पनि आउँछ। तर मैले यो 1 र 2 अध्याय 1 र 2 पदबाट अझै धेरै कुरा तपाईँलाई भन्न छ। किनभने 7 वर्षको महासङ्कष्टकाल हाम्रो लागि होइन। म तपाईँलाई फेरि पनि भन्दैछु, प्रभुमा यस्तै होस्, आमेन पनि हामीले भन्नुपर्छ। यो तपाईँ अनि मेरो लागि होइन। हामी प्रभु जब बादलको सवारीमा जब आउनुहुन्छ, तुरैको आवाजमा तपाईँ म उचालिने छौँ, निश्चय नै उचालिने छौँ। म भन्छु आमेन, हामी उचालिने छौँ, निश्चय उचालिने छौँ मण्डली। तर एउटा कुरा याद गर्नुपर्छ, हामीले ख्रिस्टलाई प्रेम गरेन भने त्यो कुरो असम्भव छ। अनि जो छोडिन्छ त्यो छोडिनेहरू चाहिँ त्यो डिसिभरको हातमा पर्नेछ। अनि यहाँदेखि उताको घोडाहरूको बारेमा, रातो घोडा, कालो घोडा, पहेँलो घोडाको बारेमा तपाईँहरूले सुन्नुभयो भने त त्यो त भयावह सुनि नसक्नु खालको छ, डरै लाग्दो छ। पदमा 2-3 पदमा राखिदिएको छ, त्यसको डिस्क्रिप्सनहरू त्यहाँनिर हामी पाउँदैनौँ, तर त्यसको डिस्क्रिप्सनहरू अन्य बुकहरूमा परमेश्वरले मेन्सन गर्नुभएको छ। प्रकाशित वाक्यमै छैन, अन्य बुकहरूमा मेन्सन गर्नुभएको छ परमेश्वरले। अनि त्यो कुरालाई हामीले खोज्नुपर्छ। अनि त्यो कुरो प्रभुले मलाई खोज्नलाई मद्दत गर्नुभएको छ। अनि मैले त्यो कुरालाई खोजेर तपाईँको अगाडि ल्याएको छु। अहिले मलाई भिडियो यहाँ एडिटिङ गर्नुको लागि कतिवटा प्रब्लम भइराखेको छ। मेरो भानिज हिजोस्ति माथि घर फर्केर गयो कालिम्पोङ कागेमा। यदि भानिज हुनु भने मलाई यो भिडियो एडिटिङ गर्न साह्रै सजिलो हुन्थ्यो, तर नभएको कारणले गर्दाखेरि मैले अहिले मिस गरिराखेको छु। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् यो भिडियो एडिटिङ गर्नुको लागि। प्रभुले मलाई ज्ञान र बुद्धि दिएको छ टेक्नोलोजीलाई चलाउनुको लागि, ताकि तपाईँहरूको अगाडि त्यो सबै कुराहरू ल्याउन सकौँ भनेर प्रार्थना गर्छु। सबैजनालाई जय मसीह। अनि प्रभुले तपाईँहरू सबैलाई धेरै आशिष गरून्।